बेरोजगारीका कारण विदेशी नै युवाको संख्या दिन दुई गुणा रात चौगुणाले बढिरहेको छ हिजोसम्म युवाहरू आफ्नो सुन्दर भविष्यको लागि खाडीको मरूभूमिमा आफ्नो पसिना बगाउन जान्थे अहिले युद्धग्रस्त क्षेत्रमा पराईको भूमि बचाउनका लागि मर्न र मार्नका लागि समेत तयार भएर नेपाली युवाहरू जाने गरेको तथ्यले पनि नेपालमा बेरोजगारी समस्या चरम उत्कर्षमा पुगेको प्रश्न देखाउँछ परिवर्तनको सुनौलो सपना देखाएर युद्धमा होमिएका पुष्पकमल दाहाल प्रचण्ड देशको बागडोर सम्हाल्न एकचोटि होइन तेस्रो तेस्रोचोटि पुगेका छन् तर पनि बेरोजगारी व्यथिति र भ्रष्टाचार झनझन बढेको छ माओवादीलाई सत्तामा पुर्याउनका सत्र हजारले ज्यान गुमाउनु परेको थियो भने माओवादी सरकारमै रहेका बेला आफ्नै देशमा रोजगारी नपाएर विदेश जान पाँ भन्दै नारा लगाउने दुई युवाले ज्यान गुमाए देशको अवस्था परिवर्तन गर्छु भन्नेहरू आफ्नै मात्रै अवस्था परिवर्तन गर्न लाग्दा देश छाड्नेको संख्या बढेको स्वयं नेताहरू स्वीकार छन् आजको दिनमा नेपालको सबभन्दा ठुलो मुद्दा के हो भने तपाईँले मलाई सोध्नुभयो भने म नेपालको आजको सबभन्दा मुद्दा रोजगारीको भेंत मुद्दा हो भनेर भन्छु वर्षको करिब करिब पाँच लाख तन्यरीहरू श्रमको बजारमा आउँछन् पाँच लाख अर्थात् नेपालमा हामीले पाँच लाख रोजगारी सृजना गर्नुपर्छ त्यो भने तपाईँले गार्मेन्ट खोल्नुभयो भने तपाईँले गार्मेन्ट खोलेको ठाउँमा मजदुरलाई कति महिनाको तलब दिन्छ ल भन्नुहोस् अधिकतम दिनुभयो भने तपाईँले बिस हजार रुपियाँ तलब दिइदिन्छ राइट अब तपाईँले बिस हजार रुपियाँ दिएर मान्छे अढाउनु सक्नुहुन्छ अहिले कोरिया इपिएस दिएर जाने मान्छे भनेको हो तपाईँ बिस हजार दिएर राख्नु सक्नुहुन्छ सक्नुहुन्न नि त हामी कोही पनि सक्दैनौँ बिस हजार दिएर पचास हजार साठी हजार सत्तरी हजार अस्सी हजार मासिक आमदानी हुने आमदानी नभइकन मान्छे तपाईँ हामी अढाउन सक्दैनौँ सर्वहारा जनताको मुक्तिको लागि सङ्घर्ष गरेको पार्टी नै तेस्रो पटक देशको बागडोर सम्हालिरहँदा नयाँ उद्योग स्थापनाको कल्पना समेत गर्न सकेको छैन भएका उद्योग धन्दा पनि बन्द भएका छन् कति बन्द हुने अवस्थामा छन् स्वदेशमै रोजगारी सिर्जना गर्ने भाषण गर्ने नेताहरू पनि अहिले त्रिभुवन विमानस्थलबाट युवा जनशक्तिहरू विदेशिएको टूलुटूलु बसिरहेका छन् देशको बागडोर सम्हालिरहेको प्रधानमन्त्री प्रचण्ड देशमा रोजगारी सिर्जना भन्दा पनि आफ्नै सत्ता टिकाउनका लागि भगीरथ प्रयास गरिरहेका छन् तर माओवादी नेताहरू नेपालमा बेरोजगारी समस्याका कारण युवा विदेशी अहिलेको नेतृत्वको का कारण नभई हिजोका शासकको कारण परिणाम आएको दावी गर्छन् नि युवाहरूले बेरोजगारी भयो रोजगारी देऊ भन्ने कुरा त यो नैसरी अधिकार हो संविधान प्रदत्त अधिकार हो हामीले पनि भनिराखेका छौँ युवाहरूलाई रोजगारी दिनुपर्छ त्यो दिनु सकेन भने बेरोजगार भत्ता दिनुपर्छ भत्ताइदिनुपर्छ भनिरहेछौँ हामीले जो त्यहाँ सडकमा उत्रेका चाहिँ युवाहरू छन् त्योभन्दा एक कदम त हामीले अझै भनिराखेका छौँ बेरोजगारी भत्ता त्यो यो हिजो पनि हामीले भनेर आएको माओवादी पार्टीको तर्फबाट आज पनि त्यसमा सैद्धान्तिक हिसाबले हामी दृढ छौँ तर विदेशमा चाहिँ अहिले चाहिँ जो जाने चाहिँ प्रक्रिया बढ्यो भन्ने कुरा हो अहिलेको हिसाबले मात्रै होइन विदेशमा पठाएको त हिजोका चाहिँ शासकहरूले पठाएका हुन् यहाँ नेपालमा चाहिँ सम्भव छैन भन्ने खालको चाहिँ देखाउने त उनीहरूले कोसिस गरेका थिए कोही अध्ययनको नाममा त कोही श्रमको नाममा विदेशी रहेका छन् नेपालीहरू आफ्नो ज्यानको बाजी लगाएर रुस युक्रेन जस्ता द्वन्दग्रस्त क्षेत्रमा पनि पुगेका छन् राज्यले आफ्नो देशका नागरिकलाई देश छाड्नका नागरिक लागि केही दिनको समय मात्र उपलब्ध गराउने हो भने देशमा नेताबाहेक नागरिक भेट्न मुस्किल पर्ने अवस्था छ विदेशमा नोकरी गर्न जान पाइएन भनेर तिस बत्तिस हजार नयाँ युवाहरूले राज्यका विरुद्धमा आक्रोशमा आउने घटना हो यसबाट हामीले के बुझ्नुपर्छ भने यही स्थिति रह्यो यो स्थितिमा हामीले फेरबदल गर्न राष्ट्रको प्रश्न गम्भीर छ देशमा रोजगार नपाएर आफ्नो परिवारको सुनौलो भविष्यका लागि विदेश जान पाऊ भन्दै आन्दोलन गर्ने युवालाई सरकारले गोली ठोक्न आदेश दिन्छ भने मारिएका नागरिकको ज्यानको मूल्य दस लाख घोषणा गरी बेरोजगार युवालाई सरकारले तमासा देखाइरहेको छ तर प्रधानमन्त्री भने सरकारको आफ्नो एक वर्षको कार्यकालमा श्रमिकका लागि प्राथमिकता दिएको दावी गर्छ मेरो नेतृत्वको वर्तमान सरकार श्रमिक मैत्री भएर सरकारको एक वर्षको अवधिमा मैले सबभन्दा बढी महत्त्व समेत यस क्षेत्रलाई दिएको छु त्यसै गरी वैदेशिक रोजगारीका क्रममा दुःख पाएका अलपत्र परेका नेपालीहरूलाई उच्च प्राथमिकताका साथ उद्धार र राहतका का कार्यहरू अगाडि बढाइएको छ वैदेशिक रोजगारीसँग सम्बन्धित विषयमा हामी सबै संवेदनशील छौँ संवेदन संवेदनशील हुनै पर्दछ अन्तत र मुख्य कुरा त के हो भने हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने देशमै आर्थिक समृद्धिको एउटा नयाँ अभियान चलाउनेतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ सर्वहारा जनताको मुक्तिका लागि भन्दै युद्धमा होमिएका कमान्डर प्रचण्डले तेस्रो कार्यकालमा पनि हिजोको दिनमा आम जनताका बीचमा गरेका बाछा पूरा गर्न सकेका छैनन् मन्त्री बन्ने कीर्तिमानी कायम गरेका श्रम मन्त्री शरद सिंह भण्डारी लाज पनि लजाउने गरी विदेश भ्रमणमा मस्त छन् श्रम मन्त्रीलाई मन्त्रालय आउनुभन्दा पनि विदेश जानुमै फुर्सद मिलेको छैन स्वयं श्रम मन्त्रालयका सचिवदेखि तल्लो तहका कर्मचारी समेत रोजगारी सिर्जनाको योजना बनाउनुभन्दा पनि सिंहदरबारमा घाम तापेर दिन कटाइरहेका छन् देशमा उद्योग कलकारखाना सञ्चालन र रोजगारी सिर्जनाका लागि बहस हुनुपर्ने संसद सधैँजसो राजनैतिक हिलो छ्यापाछापमै सीमित हुने गरेको छ यति हुँदा जनताको नियति जहाँको त्यही छ यो टेलिभिजनका लागि পাসাং শের্পাকে রিপোর্ট